सो मलाई चाहिँ नेपालमा चाहिँ एन्टरप्रेन्योरियल कुराहरू चाहिँ धेरै आउनुपर्छ होइन हामीहरू टु मच डिपेन्डेन्ट छौँ त्यही कन्टेक्स्टमा र एन्टरप्रेन्योरसिपको कुराहरू आयो भने चाहिँ हामी सेल्फ डिपेन्डेन्ट हुनसक्छौँ भन्ने चाहिँ मलाई पहिलेदेखि नै लाग्न थालेको थियो होइन र म अन्डरग्राड हुँदाखेरि पनि विभिन्न एनजिओजहरूसँग सम्मिलित थिएँ अनिखेरि आफूले पनि खोलेँ एनजिओ चलाउँथेँ पहिला म अनिखेरि त्यो एनजिओ चलाउँदाखेरि पनि फेरि पनि कुन हदसम्म चाहिँ म डिपेन्डेन्ट छु जस्तो फिल हुन्थ्यो त्यो डिपेन्डेन्सी सिन्ड्रोमबाट चाहिँ बाहिर निक्लिन मन लागिरहेको थियो र पहिला गर्ने एक्टिभिटिजहरू पनि सेल्फ सस्टेन प्रोग्राम्सहरू नै गर्थेँ र त्यो गर्दा गर्दै पनि अब त्यसले भएन त्यो भोलन्ट्री नेचर अफ वर्कले चाहिँ सधैँ त्यसले चाहिँ माथि एउटा हुन्छ नि माथि लग्दैन भन्ने जस्तो लागेको छ पर्सनल्ली अथवा चाहिँ एज अ कन्ट्री एज अ होल नै त्यसले चाहिँ माथि लग्न नसक्ने र प्राइभेट सेक्टरको कन्ट्रिब्युसन नै मेजर हुन्छ र त्यसमा आयो भने चाहिँ एन्टरप्रेन्योरसिप आउनुपर्छ भन्ने जस्तो लाग्न थालेको थियो अनि त्यो हिसाबमा चाहिँ गर्दा गर्दा जाँदाखेरि चाहिँ मैले विभिन्न कम्पनीहरूसँग एसोसिएट भएर काम गरेँ त्यो काम गर्दाखेरिको अनुभवमा पनि आफूलाई नै एउटा एन्टरप्रेन्योरियल जर्नीमा लाउनुपर्छ जस्तो फिल भयो र त्यो गर्दा गर्दै मैले नेपालमा इन्भेस्टमेन्ट ल्याउने कामहरू गरेँ र त्यो इन्भेस्टमेन्ट ल्याउँदाखेरि झनै धेरै एन्टरप्रेन्योर्सहरूसँग इन्टरेक्ट हुँदाखेरि चाहिँ त्यो त झनै एकदमै ग्ल्यामरस एकदमै रमाइलो र त्यो के अरे अचिभेबल कुराहरू हेर्दाखेरि एकदम रमाइलो लाग्न थालेपछि मलाई चाहिँ अनिखेरि यतातिर लाग्न थाल्यो